हजुर Hey guys, we are heading towards Gulma. म मेरो साथीहरू चाहिँ अब लाइक वी हेभ प्लान टुगेदर लाइक पहिला चाहिँ प्लान थियो हामीहरू चिकनहरू हल्का बनाएर होइन गुल्मा लिएर जाने भनेर तर अब त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि अहिले चाहिँ सरस्वती पूजा भएको कारणले गर्दाखेरि चाहिँ लिभरहरू अलिक कम्ती रहेछ क्या त्यसले गर्दाखेरि चाहिँ प्लान चेन्ज गरेर चाहिँ वी हेभ डिसाइडेड टु गो टुवर्ड्स गुल्मा द्याट सेल्फ एन्ड त्यो एउटा अङ्कलले चाहिँ हामीलाई मजाको मासु भात बनाइदिन्छु नेक्स्ट बेलुकाको डिनर हो सो वी हेडिङ टुवर्ड्स द्याट साइड सो हेरौँ न है के रहेछ अगाडि By the way guys, आजको दिन मजाको रमाइलो छ है इट्स भेरी ब्युटिफुल इभिनिङ म चाहिँ राहुलको घर जाँदैछु है जहाँ चाहिँ करुण पनि छ एक्ज्याक्टली तर के छ प्लान भन्दाखेरि करुणलाई मैले फोन गरेर चाहिँ बाइक निकाल्दै गर म राहुलको घरमा गएर उसलाई पिक गर्दै गर्छु भनेर हल्का प्लान त्यस्तै गरेर चाहिँ हामी जाँदैछौँ किनभने अब बेलुकै हुँदैछ कि छिटो गरेर चाहिँ पुगिदिइहालौँ भनेको नि मैले चाहिँ होइन बिफोर इट गेट्स टु लेट है रोलिङ हुँदैछ म भर्खर ओरेको छु ए अन यार के हो त्यस्तो म त छक्कै परेँ नि इङ्ग्लिस बोल्दाखेरि हो अब लेबरहरू पनि इङ्ग्लिस बोल्नु थालेछ भन्ने भएको आम्मामा कस्तो
छिटो फोन स्विच अफ नगर्नु राम्रो नि त्यो त ढिलो भइहालिन्छ त तिमी उयो गर्छौ होइन तेल हाल्छौ होइन हाल हाल म हाल्दिनँ मैले हालिसकेको छु म हाल्दिनँ जाऊ हालेर आउला हामी यहीँ हुन्छ म हाल्दिनँ तिमी हाल्छौ तिमी हाल्छौ तिमी हाल्छौ छ पुग्छ मेरो फुल त छैन कि मेरो तर पुग्छ आऊ यहाँ रोकौँ न है कसो ए तिमीले उयो गुल्मामा खिच्नुपर्छ ए सरी गुल्मामा खिच्नुपर्छ गोप्रो किन फोनै छँदैछ नि अन्त हुन्छ नि किन हुँदैन गोप्रोबाट पनि हुन्छ नि ल यहीँबाट किन्नुपर्छ चाहिँ निक्लिनु मजा आउँछ हो किन अन्त आउटिङ हान्नुपर्छ नि बिचरा भाइ कति बात आएको है फर्स्ट टाइम आएको है हेभी लेट भयो नि अब अलिक अगाडि गएर बताउनुपर्छ होला हौ सेम प्लेस यो हो नि त यसलाई भन्छ ब्रो कोड
के चिज त्यही देखेको थिएँ प्रिपेड हुँदैछ नि म त हेरेँ कि एकछिन उयो पनि लाग्यो हो त त्यही त नि बाङमुङ जान्छ नि हो कसले खिचिन्छ कि यहाँ आउँदा ए मलाई हेलमेट ल यो ढोकाउँछ ल यो अगाडि आउँदैछ ल ल ल ल ल तिमी त्यहीँ बस्छ त्यहीँ बस्छ के आएको छ रे टेस्ट ल जाउँ माथि So this is the end of it. This is Gulma. So see you in the next video. Up until then.